को छ घरमा ए बुहारी रविदास कतै गए छ बुहारी कोइ कान जाहे मुके पत्ते नै खे ए म त हाँस्रिन भनेर आएको थिए बैठे त पाका नमिता चौकी इन्द त नमस्ते नानी नमस्ते काका जाड बनाइदिउँ अलिकति नबनाउ नबनाउ बुहारी म खाँदिन बरु रविदासलाई बोलाउनु पठाइदेऊ न ए ऊ आइपुगे त अन्त ए काका आफै आउनु भएछ त खै अब के गर्ने आफू नआइ भएन केटाकेटीहरू सब बाहिर बाहिरै छन् मलाई बरु हाँस समातिदिइहाल्दे मलाई ढिलो हुन्छ म लिएर पनि गइहालेँ हुन्छ नि त झोला ल्याएको त ल्याएको छु अलिक बिस्तारै पक्रे मर्ला नि झन्डै उम्क्यो झन्डै उम्क्यो पैसा चाहिँ कति दिनुपर्ने हो कुनी अस्ति भनेको जति छ है नानी ल म निस्केँ त ल गाई करायो गाला घाँस हाल्नु भएको छैन ए मैले त बिर्सिपो रहेछु सबै ठिकै छौ तिमीहरू कस्तो छौ अनि हामी पनि ठिकै छ ठुलोलाई चाहिँ अलिक ज्वरो आएको जस्तो भइरहेछ हौ अन्त आमा कता हुनुहुन्छ आमा अहिले ढल्किरहेको छ ए आमा त ठिकै होला नि आमालाई के ठिक छ भन्नु र अब बिमारी नै छ अन्त गाउँमा के छ तिहारको रमाइलो होला तिहारको रमझम त के भन्नु र कोही छैन तिमीहरू पनि आयौ न ए सुनसानै छ क्या गाउँ त
सुनसानै एकदमै सुनसान भन्दा पनि सुनसानै छ। अघि पल्लो घरबाट सन्धी पाएको थियो, सन्धी पाएर पनि त्यही भन्दै थियो, कस्तो खल्लो भयो हो बाबैनी भनेर भन्दै थियो। भनेपछि पूजा सुजा मेला केही भएन यसपालि है? भएन, केही छैन, केही केही छैन, रौनक भन्ने कुरो केही पनि छैन। केटाहरू भापो, केटाहरू जति सब बाहिर। अस्ति तिमीले जुन पैसा पठाइदिएको थियो, हजुर, त्यो पैसा निकालेर लिएर आएँ, हजुर, त त्यसैबाट नै चलाउँदैछौँ, चल्यो राम्रैसँगको भयो, कुनै असुविधा त भएन। हजुर, अन्त आमा निदाउनु भएको छ कि ढल्किरहनु भएको छ? आमा कुनै निदायो कि के गरे कुनै, हेरौँ है त। हेलो अजय, हजुर, कस्तो छ हौ? हामी त ठिकै छौँ आमा, तपाईँलाई कस्तो छ? म त अब बिमारी छु, खै के गर्नु, अब छोराछोरी छौ भनेर आशा मात्रै रहेछ, परदेशमा छौ। त्यही त, अब के गर्नु, त्यस्तै हो, परदेशमा बस्ने बानी लागि भयो तिमीहरूको। के गर्नु त, अब गाउँमा बसेर पनि कामदाम केही छैन, बगानको हालत त्यस्तै हो, बाहिर नगरौँ के गर्नु। र पनि यसो चाडबाड भन्ने कुरोमा त आउनु पर्ने थियो, बाबा र म एक्लै मुखेर आएर गरेर दुःख सुखको खाना पकाएर खाइयो, छोराछोरीको याद आयो। हामी पनि अब त्यस्तै हो नि, आमा बाउ सम्झियो, बस्यो परदेशमा, कमायो, याद त आउँछ नि, अब खै के गर्नु। जस्तो हालतमा हामी बसिरहेको छौँ, बाबा एउटा बाबा पनि त कुन चाहिँ जवान छ, बाबा पनि त बुढो मान्छे, रात दिनको खट्नीले बाबा पनि कमजोरी भइरहनु भएको छ, तिमीहरूकै चिन्ताले हामी त खै के गरौँ कसो गरौँ भइसकेको छौँ। अब बेसी चिन्ता लिनु पर्दैन, हेरौँ न के हुन्छ, दुई चार वर्षपछि बगानको हालत सुध्रिन्छ कि, फेरि बा हामी एकै ठाउँ हुन्छौँ सबैजना। आमाको निराश आँखामा छोरो हेर्ने रहर छ। कब आया? आया तो हो गया एक महीना करीब, तब आया था ना, तो आपना तो दिमाग ही खराब हो गया, देखा मतलब क्या टी गार्डन, क्या टी गार्डन, जंगल हो गया, रास्ता खराब, बरसात के दिन रात के 700 रुपये खर्च करके आए। अब कब जाएगा? खाओ पियो, अब 22 तारीख को जाऊँगा। गए भने मलाई पनि लानु ल, म पनि जान्छु कमाउनु, बगानमा बसेर के गर्नु, मेरो बस कि बात नै हुनु सक्दैन। पैसाको लागि त गर्नु पऱ्यो नि त, अन्त अहिले त अन्त कोही उयो छैन त, अन्त सबको सब त्यसैमै लाग्छ, पहिला हामीलाई उयो गर्दाखेरि भाँडा माझ्ने काम भन्थ्यो होइन, अहिले पुछ सबै मात्रै भन्दैन, के काम गरेर आइस भन्दाखेरि ड्राइभर भन्थ्यो, अब देखेको छैन ड्राइभरै होला भन्थ्यो, भरे अर्कै ड्राइभर भाइ। टिका लगाउनु चाहिँ कहाँ जाने? म त आसाम जान्छु सुन्तोष, हामी त कसैले बोलाएन हो, दिदी बहिनीहरूले जाँदैन, होइन त अब पोहोर पनि गएन, योपालि त जानै पऱ्यो। तेरो चाहिँ खोइ त अन्त, छोरा चाहिँ आएन त अन्त? छोरा भाइ टिकाको दिन आउँछ अरे, त्यही हन्टोपाडा टिका लगाउनु आउँछ अरे, उताउतै जान्छ होला, आउँदैन आउँदैन होला, कम्ती ल्याउँछ माल, उसले त्यो उहाँको अमर धुन्छ ल्याउँछ नि त, अमर धुन्छ एउटा बिँडी हुन्छ शेष, त्यहाँबाट बिँडीमा बेरेर खाइहाल्छौ तिमीले, अन्त ल्याएर यति ल्याउँछ तिमीले यहाँ रेकर्डमा पर्दैन, अबदेखि तिनवटा चारवटा त पुग्छ, अहिले तिनवटा बिँडी मात्रै हुनु थालेछ, अब त्यो पनि गाइब हुन्छ। अघिको कस्तो थियो उहाँको तलको? को दीना।
बाबी घर जानु पर्छ ल बाबी घर जाऊ न ए जुन जुन बाबी जुन जुन बाबी ए झिलिमिली झिलिमिली दोसु ए फूलको झिलिमिली दोसु ए फूलको झिलिमिली ए खै देउसी खेल्नु आएको रछौ हामी कुमा बाबुको उदास मुहारमा चिन्ताको लहर भाइ चाहिँ चाहिँ यता अलिक शीतलपट्टि बाँध न अलिक यता शीतल शीतलपट्टि बस भाइ यतै नै अनि भाइ यसपालिको दसैँ तिहार कस्तो बितायो त दसैँ तिहार त दाजु पहिला यस्तो भएन पनि खल्लो खल्लोमै बित्यो दसैँ तिहार बाहिर गएको छोराहरू पनि आइपुगेन हो नि भाइ मेरो पनि त छोराहरू आइपुगिदिएनन् छोराहरू नआउनाले गर्दाखेरि कति अब खल्लो त हुन्छै हुन्छ है घरमा दुईजना बुढाबुढी मात्रै योहरी तो गा
कलम छ परदेशमा घरमा त दुख्ने घाउ छ आफ्नो मन छे समझिए रा बाचे को रितो आमाको निरास आखामा छोरो हेर्ने रहर छ यहाँ चोट छ पीर छ किन रुनु भएको छ के गो बाबा आउनु छ समयले नलेखेको व्यथाको कथा छ योहरी तो गाँ योहरी